Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताबीच लामो समय चलेको किचलो तत्कालका लागि साम्य भएको छ। पछिल्लो सहमतिसँगै फुटको संघारमा पुगेको पार्टी जोगिएको दाबी नेताहरूले गरिरहेका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने मागबाट कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झरनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायणकाजी श्रेष्ठ पछि हटेका छन्। त्यस्तै प्रधानमन्त्री ओली पनि हरेक निर्णय पार्टी कमिटीबाट गराउन तथा पार्टी निर्देशनमा सरकार सञ्चालन गर्न तयार भएका छन्। एकता रूपान्तरण र सुदृढीकरणको पक्षमा लाग्ने कुराले गम्भीर अवस्थामा पुगिसकेको पार्टीलाई जोगाएको छ एक सचिवालय सदस्यले भने। तर फुटको संघारमा रहेको नेकपामा कसरी सहमति भयो? सहमतिका लागि ओली झुकेका हुन् कि प्रचण्ड नेपाल गलेका हुन्? यस विषयमा भने नेकपाका दुई समूहले आफ्नै दावी गर्न थालेका छन्। ओली सरकार अलोकप्रिय बन्दै जाँदा सहमतिमा आउन बाध्य भएको प्रचण्ड नेपाल पक्षको दावी छ। मदन भण्डारी फाउन्डेसन मार्फत एक महिना देशभर गरेको कार्यक्रमको समीक्षापछि ओली पक्ष सहमतमा आएको प्रचण्ड नेपाल पक्षका ती सचिवालय सदस्यले बताए। उहाँहरूले फाउन्डेसन मार्फत देशभर एक महिना विभिन्न कार्यक्रम चलाउनुभयो। त्यसमा 20% मानिस पनि उपस्थित भएनन्। आएकाहरूले पनि पार्टी एकताको विरोधी गतिविधि गर्न नहुने बताइएका थिए। उनले भने पार्टी विभाजन भएर देशभर आफ्नो अवस्था कमजोर हुने र पार्टीभित्रैकै बहुमत पक्षसँग कार्यकर्ताको ठुलो पङ्क्ति रहने वा निष्क्रिय हुन सक्ने रिपोर्टिङ भएको हुन सक्छ। त्यसपछि बैठकमै नआउने प्रधानमन्त्री बैठक राख्न र कार्यदल गठन गरेर विवाद समाधान गर्न सहमत हुनुभयो। उनले थपे पार्टी खुर्दा सत्तामा रहिरहने सुनिश्चितता थिएन, त्यसैले फुटमा पुगेर क्षति बिहोर्नुभन्दा शक्ति बाँडफाँड गरेर मिलेर जानुको विकल्प खोजेको देखिन्छ। तर ओली पक्षका नेताहरूले भने राजीनामा माग गर्दै आएका चार नेता पछि हट्नु परेको बताइरहेका छन्। ओली निकट स्थायी समिति सदस्य सत्यनारायण मण्डलले भने प्रधानमन्त्रीले राजीनामा बाहेकका अन्य विषयमा छलफल गरेर जान सकिने बताउँदै आउनुभएको थियो। विकल्प खोज्दा मुलुकलाई क्षति पुग्छ भन्ने बुझाइमा चार नेता कन्भिन्स हुनुभयो अनि विभाजनको खतरा टर्यो। पार्टी फुटेको भए 5 दशकदेखि विभाजित हुँदै कम्युनिस्ट पार्टीलाई एकीकृत बनाएको श्रेय घुम्नुको साथै अध्यक्ष दुवैले अपजसको भारी बोक्नुपर्ने अवस्था पैदा हुने अर्का एक स्थायी समिति सदस्यले बताए। पार्टी एकता निष्कर्षमा नपुग्दै फुट्यो भने सधैँभरि त्यसको पार्टीलाई एकीकृत बनाएर श्रेय गुम्नुको साथै अध्यक्ष दुवैको अपजसको भारी बोक्नुपर्ने अवस्था पैदा हुने अर्का एक स्थायी समितिको आशंका छ। पार्टी एकता निष्कर्षमा नपुग्दै फुट्यो भने सधैँभरि त्यसको अपजस दुई अध्यक्ष त्यसमा पनि मुख्य दोष ओलीले बिहोर्नु पर्थ्यो। ती नेताले भने पार्टीभित्र विवाद सर्काउने केही पक्षका बारेमा दुवै अध्यक्ष जानकार हुनुहुन्थ्यो। जनताको चाहना र पार्टी हित विरुद्धका जाँदा हुने क्षति देखेर ओली एकता जोगाउन लाग्नुभयो। तर वरिष्ठ नेता झरनाथ खनालले भने पार्टीको आन्तरिक जीवनमा देखिएको समस्याले निकास नपाइसकेको बताउँछन्। अहिलेको अवस्था भनेको दुवै पद पछि कार्यदल बनाउन सहमत भएको मात्र हो। कार्यदलले कसरी प्रतिवेदन ल्याउँछ, त्यो कार्यान्वयन कसरी हुन्छ, त्यो हेरेर मात्र यसै भन्न सकिन्छ। तर महाधिवेशनमा जाने भनेकाले पार्टीभित्रको विवाद केही समयमा हल भयो उनले भने। गत शुक्रबार ओली र प्रचण्डबीच कार्यकारी अध्यक्षको अधिकार पुनर्परिभाषित गर्ने, महाधिवेशन केन्द्रित गरेर पार्टीका कार्यक्रम ल्याउने, मन्त्री परिषद पुनर्गठन गर्ने, मुख्यमन्त्री परिवर्तन गरेर जाने सैद्धान्तिक सहमति भएको थियो। त्यसका अन्य पक्षहरूलाई मिलाउन महासचिव विष्णु पौडेलको नेतृत्वमा 6 सदस्यीय कार्यदल बनेको छ, जसमा पार्टीभित्र रहेका 3 पक्षका 2-2 नेताहरूको सहभागिता रहेको छ। भीम रावल, सुरेन्द्र पाण्डे, पम्फा भूषाल, जनार्दन शर्मा र शङ्कर पोखरेल कार्यदलका सदस्य रहेका छन्। दुई अध्यक्षको सहमतिमा बनेको कार्यदललाई सोमबार बसेको सचिवालय बैठकले अनुमोदन गरिदिएको छ। यसलाई नेकपाका नेताहरूले प्रधानमन्त्री ओलीले पार्टीभित्रको निर्णयलाई स्वीकार गरेर जान ओली तयार भएको अर्थमा लिएका छन्। पार्टीमा तीव्र विवाद बढ्दै गएपछि असार 18 यता स्थायी समितिको बैठक बस्नै सकेको थिएन। 1.5 महिनासम्म ओली र प्रचण्ड नेपाल पक्षबीच खिचातानी चलेको थियो। ओलीले मदन भण्डारी फाउन्डेसन मार्फत देशव्यापी रूपमा गुटबन्दी गरेको इतर पक्षको आरोप छ। उता ओली पक्षहरू नेताहरू भने प्रचण्ड नेपाल समूहले गुटका भेला छलफल गरेको आरोप लगाउँदै आएका छन्। साउन 11-21 गते प्रचण्ड नेपाल पक्षका नेताहरूले काठमाडौँको थापा गाउँमा केही पत्रकारलाई भेला गराए। अध्यक्ष प्रचण्ड खनाल नेपाल र श्रेष्ठले पत्रकारमाझ आफ्ना धारणा राख्दै प्रधानमन्त्री ओलीले सहमति कार्यान्वयन नगर्दा पार्टीभित्र समस्या उत्पन्न भएको बताए। चारै नेताले विधि प्रक्रिया पालन गर्दै पार्टी सञ्चालनको माग गर्दा ओली बैठकमै सहभागी नभएको गुनासो पनि गरे।
लगत्तै सोही स्थानमा उनीहरूले प्रदेश नम्बर 2 गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केन्द्रीय सदस्य तथा सांसदहरूलाई पार्टी भित्रको अन्तर संघर्ष बारे जानकारी गराए यसबाट ओलीपछि सशंकित भएको उनीहरूको नेताहरूको बुझाइ छ भेलालाई लक्षित गर्दै प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालले प्रवक्ता श्रेष्ठलाई ट्वीट मार्फत गाली गरेका थिए बैशाखदेखि नेकपा भित्रको आन्तरिक विवाद चर्किँदै गएको हो बैशाख 8 गते प्रधानमन्त्री ओलीले पार्टी फुटाउन सहज हुने व्यवस्था सहितको अध्यादेश ल्याएपछि नेकपा भित्रको विवाद सत्तामा आएको हो सोही अध्यादेशका कारण सचिवालयमा प्रचण्ड खनाल नेपाल गौतम र श्रेष्ठ महासचिव पौडेल विष्णु पौडेलको एउटा समीकरण बनेको थियो त्यसले 24 घण्टा भित्र अध्यादेश फिर्ता लिन अध्यक्ष पौडेललाई आग्रह गरेको थियो अध्यादेश प्रकरणले ओली सचिवालयमा अल्पमतमा परे पार्टीमा छलफल नै नगरी दल विभाजनको अध्यादेश ल्याएपछि 20 नेताले बैशाख 10 गते तत्काल स्थायी समितिको माग गर्दै हस्ताक्षर बुझाएका थिए त्यसको 2 महिनापछि असार 10 गते स्थायी समिति बैठक बस्यो पार्टी विधि प्रक्रिया मापदण्डका आधारमा नचलेको सरकार र पार्टीमा सञ्चालन असफल भएको भन्दै दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने आवाज उठेपछि विवाद झन्झर्कियो ओलीले राजीनामा नदिने अडान लिए उनलाई राजीनामा गराउनु पर्ने अडानमा प्रचण्ड खनाल र नेपाल र प्रवक्ता श्रेष्ठ अडिग रहे स्थायी समिति बैठकमा अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा माग भएपछि असार 18 गतेपछि उनी बैठकमै जान छाडे त्यसपछि पार्टी फुटको संघारमा पुगेको विश्लेषण गरिँदै आएको थियो तर गत बिहीबार अध्यक्ष दुवै बीच भएको छलफलपछि संवाद सकारात्मक दिशामा अघि बढेको पाइएको छ